नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्रज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु। साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई राशिसँग सम्बन्धित रहेर एउटा सामान्य जानकारी प्रस्तुत गर्दैछु तपाईँहरूको बिचमा, जुन तपाईँको लागि अत्यन्त आवश्यक रहन्छ। साथीहरू, मलाई आशा छ यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा प्रस्तुत गरेका सामग्रीहरूलाई तपाईँले नियमित रूपमा हेर्नुभएको खण्डमा भोलिका दिनमा तपाईँले आफ्नो चिना तथा जन्म कुण्डलीमा भएका विभिन्न योग तथा स्थितिको बारेमा तपाईँले जान्न बुझ्न सक्नुहुनेछ। र आजको यो व्यवसायमा चाहिँ मैले राशिसँग सम्बन्धित स्वभावको बारेमा जानकारी दिँदैछु। र मुख्यतः आजको यो व्यवसायमा मैले रिसाह प्रकृतिका राशिको बारेमा जानकारी दिँदैछु। यदि तपाईँलाई यो जानकारी चाहिँ भोलिका दिनमा तपाईँले छिना हेर्न सिक्नुभयो यदि भने त्यति बेला चाहिँ तपाईँको लागि यो जानकारी उपयोगी साबित हुने हुन्छ। त्यही कारणले गर्दा मैले आजको यो व्यवसायमा चाहिँ तपाईँहरूको बिचमा चाहिँ क्रोधी प्रकृतिका राशिहरू के हुन् भन्ने सन्दर्भमा जानकारी दिँदैछु। क्रोधी तपाईँ हामीभित्र सबैमा रिसको मात्रा त निश्चित रूपमा हुन्छ नै, धेर थोर भइ नै हाल्छ। यद्यपि कोही कतिमा रिसको मात्रा अधिक हुन्छ। रिसको मात्रा अधिक कुन कुन राशिमा हुन्छ त? विशेष त अग्नि तत्त्वको राशिहरूमा रिसको मात्रा अधिक हुन्छ। अग्नि तत्त्वको राशि कुन कुन राशि हुन् त? अग्नि तत्त्वको राशि मेष राशि, सिंह राशि एवं धनु राशि हुन्। मेष राशिको जातकमा रिसको मात्रा अधिक हुन्छ। यस्तो जातक उताउलो स्वभावको हुन्छ। यस्तो जातकले एकैचोटि अधिक कामको सुरुवात गर्छ, फलत यिनीहरूले सम्पूर्ण काम आफूले सुरुवात गरेका सम्पूर्ण काममा चाहिँ यिनीहरूलाई सफलता मिल्दैन। मेष राशिको व्यक्तिले आफ्नो रिसमाथि नियन्त्रण गर्न नितान्त जरुरी हुन्छ, किनकि यो अग्नि तत्त्वको राशि हो र यसको स्वामी ग्रह मङ्गल ग्रह स्वयं आफैमा अग्निकारक ग्रह हो। त्यही कारणले गर्दा यिनीहरूको रिस विशेष कडा प्रकृतिको हुन्छ। यिनीहरूले आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ, तर यिनीहरू शत्रुमाथि चाहिँ हमेसा हावी हुने हुन्छन्। त्यसै गरी अर्को रिसाह प्रकृतिको राशि भनेको सिंह राशि हो। सिंह राशि आफैमा अग्नि तत्त्वको राशि हो र यसको स्वामी ग्रह सूर्य ग्रह हुन्छन् र सूर्य ग्रह नेतृत्वको कारक ग्रह हो। सूर्यले सूर्य ग्रह ग्रहहरूमध्येको आफू राजा हो र सिंह राशिको व्यक्ति अरूमाथि नेतृत्व गर्ने स्वभावको हुन्छ, अरूलाई दबाउने किसिमको हुन्छ र यिनीहरूको रिस कति बेला यिनीहरूलाई रिस उठ्छ, यिनीहरूले भनेको कुरा दोस्रो व्यक्तिले नमान्दाखेरि चाहिँ यिनीहरूलाई रिस उठ्छ। सिंह राशिको व्यक्ति आफू त रिसाह प्रकृतिको हुन्छ, आफू त हत्तपत्त कुनै पनि चिजसँग रिसाउँदैन, तर यदि तपाईँको सिंह राशि छ यदि भने तपाईँको माता तपाईँको आमा चाहिँ ससाना चिजबाट पनि डराउने हुनुहुन्छ। त्यसै गरी अर्को रिसाह राशि अन्तर्गत धनु राशि पर्छ। धनु राशि अग्नि तत्त्वको राशि हो। धनु राशिको स्वामी ग्रह चाहिँ बृहस्पति हुन्। धनु राशिका व्यक्ति ज्ञानवान र बुद्धिमान त हुन्छन्, तर यिनीहरू रिसाह तथा क्रोधी प्रकृतिका पनि हुन्छन्। यिनीहरूको लक्ष्य एउटा यस्तो टार्गेट बिन्दु हुन्छ, निश्चित बिन्दु हुन्छ यिनीहरूको, र यिनीहरूले जब आफ्नो त्यो निश्चित टार्गेटलाई यिनीहरू टच गर्न सक्दैनन् नि, त्यति बेला यिनीहरूमा चाहिँ रिस बढेर जाने हुन्छ। यिनीहरूमा चाहिँ यिनीहरूले चाहिँ रिस व्यक्त गर्ने हुन्छ र यिनीहरूलाई रिस कहाँनिर चाहिँ यिनीहरूको रिस अधिक हुन्छ त भन्दा यिनीहरू ज्ञानका मामलामा चाहिँ रिसालु हुन्छन्। जब यिनीहरू स्वभावगत हिसाबले यिनीहरू ज्ञानवान पनि हुन्छन्, यिनीहरू ज्ञानवान हुन्छन्, तर आफूले जानेका र बुझेका कुराहरू जुन हुन्छन् नि, त्यो कुरा कतिपय स्थितिमा के हुन्छ, तपाईँले सत्य शत प्रतिशत तपाईँले सत्य र सही बताउनुहुन्छ, तपाईँले विज्ञानसम्मत बताउनुहुन्छ, तर दोस्रो व्यक्तिले त्यसलाई स्वीकार गर्दैन नि, हो त्यति बेला चाहिँ धनु राशिका व्यक्तिहरूको रिस चाहिँ अधिक प्रस्फुटित हुन्छ। तर स्मरणीय कुरा के हो भन्दा, तपाईँले गरेका कुरा कसैले स्वीकार गरून् नगरून्, तर तपाईँले वैज्ञानिक हिसाबले कुरा गर्नुभएको छ यदि भने तपाईँले आफ्नो रिसमाथि नियन्त्रण गर्न नितान्त जरुरी हुन्छ। पक्कै पनि साथीहरू, आजको व्यवसायमा चाहिँ मैले रिसाह प्रकृतिका राशिको बारेमा जानकारी दिएँ। आशा छ तपाईँलाई यो जानकारी मन परेको खण्डमा लाइक गर्नुहुनेछ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र मैले छिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका विभिन्न सामग्रीहरू, मैले तन्त्र ज्योतिषमा प्रस्तुत गरेका विभिन्न सामग्रीहरूलाई तपाईँले बेला बेलामा हेरिराख्नु भएको खण्डमा तपाईँले आफ्नो जीवनकालमा
आफ्नो चिना तथा कुण्डलीमा भएका विभिन्न ग्रहको स्थितिको बारेमा जान्न बुझ्न सक्नुहुनेछ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।